नमस्कार साथीहरू आज म फेरि एउटा छोटो मिठो भिडियो लिएर आइसकेँ तपाईँहरूको माझमा जो सम्पूर्ण साथीहरू जो प्रायः तयारी गर्दै हुनुहुन्छ उहाँहरूको निमित्त केही सहयोग पुग्छ कि भन्ने आशाले मैले यो भिडियो बनाएको छु मलाई आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनु हुनेछ आज म यो भिडियो सुरु गर्न गइरहेको छु म आज यो यस भिडियो चाहिँ शैक्षिक प्रशासनको चाहिँ यो पाठ्यक्रम विकास केन्द्रको बारेमा चाहिँ म केही जानकारी दिउँ कि भनेर चाहिँ म एउटा छोटो मिठो भिडियो जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ सोध्ने नै यही सेरोफेरोमै सोध्ने किसिमको विविध प्रश्नहरू त्यसका साथै समाधानहरू चाहिँ यसकै सेरोफेरो सोध्न सकिने खालको विविध प्रश्न उत्तरहरू चाहिँ लिएर आएको छु म सुरु गर्न चाहन्छु जस्तै यो पाठ्यक्रम विकास केन्द्रको बारेमा अब हामी सुरु गर्छौँ यो पाठ्यक्रम विकास केन्द्रको चाहिँ स्थापना चाहिँ दुई हजार अठाइस साल पाँचको महिना पाँच गते चाहिँ स्थापना भएको थियो त्यतिखेर चाहिँ यसको नाम चाहिँ पाठ्यक्रम पाठ्य पुस्तक तथा निरीक्षण विकास केन्द्र थियो त्यतिखेर चाहिँ साथीहरू जब दुई हजार चौन्न सालमा चाहिँ यसको नाम परिवर्तन गरियो यसको नाम चाहिँ के हो त परिवर्तन गऱ्यो त्यतिखेर के नाममा परिवर्तन गरेको थियो भन्दाखेरि चाहिँ पाठ्यक्रम विकास केन्द्र हेर्नुहोस् है साथीहरू यसको स्थापना चाहिँ दुई हजार अठाइस साल पाँचको महिना पाँच गति भयो स्थापनाको कालमा चाहिँ यसको नाम चाहिँ पाठ्यक्रम पाठ्य पुस्तक तथा निरीक्षण विकास केन्द्र थियो र यसलाई परिवर्तन चाहिँ कहिले गर्यो त दुई हजार चौवन्न सालमा पाठ्यक्रम विकास केन्द्र भनेर चाहिँ यसमा रूपान्तर गरियो त्यस्तै गरी यस सम्बन्धी शाखाहरू चाहिँ कतिवटा छ भन्दाखेरि चाहिँ एघारवटा शाखाहरू छ कुल दरबन्दी हेर्न सक्नुहुन्छ यहाँनिर भिडगाउँमा पचपन्नजना चाहिँ कुल दरबन्दीहरू छन् यसमा चाहिँ के छ भने राजपत्राङ्की प्रथम श्रेणी सहसचिव जुन चाहिँ शिक्षा प्रशासनपट्टिको चाहिँ महानिर्देशको महानिर्देशकको नेतृत्वमा चाहिँ पचपन्नजना यी यी पाठ्यक्रम विकास केन्द्रमा चाहिँ दरबन्दी हुन्छन् दरबन्दी रहेको छ अनि यसमा चाहिँ जम्मा प्राशको सङ्ख्या चाहिँ दुईजना मात्रै हुन्छ अनि यसको उद्देश्यहरू चारवटा छन् र कार्यक्षेत्रहरू जम्मा तेह्रवटा रहेको छ अब यसको शाखाहरू के हो भनेर तपाईँलाई खुल्दुली पनि लाग्न सकिन्छ मैले यहाँ शाखाहरू पनि यहाँ प्रस्तुत गरेको छु जस्तो यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यी शाखालाई चाहिँ याद गर्नको निमित्त यो यसरी बनाएको छु एउटा सूत्र भाषा व्यवसाय र बाल शिक्षाको कागजसम्म आयो भनेर चाहिँ यसरी बनाएको छु यो सूत्रहरू अरूले बनाएको भन्दा पनि आफैले बनाएको चाहिँ एकदमै राम्रो हुन्छ उचित हुन्छ आफूलाई केसँग तुलना गर्दा सम्झाउन सकिन्छ त्यो हिसाबले हामी सूत्र बनाउन सकिन्छ जस्तै भएको अर्थ भाषा शिक्षा शाखा अब हेर्नुहोस् दुई नम्बरमा छ के सरी साको अर्थ चाहिँ के छ त सामाजिक अध्ययन शाखा <coughs> अब व्यवसायलाई व्यवसायिक शिक्षा शाखा र बाल शिक्षाको चाहिँ प्रारम्भिक बाल शिक्षा तथा वैकुलिक शिक्षा शाखा तपाईँको काको अर्थ कानुन मानविक वाणिज्य र व्यवस्थापन शाखा त्यस्तै गको अर्थ गणित तथा विज्ञान शाखा सको अर्थ समन्वय तथा प्रशासन शाखा माको अर्थ मान्यता समकक्षता तथा मूल्याङ्कन शाखा आको अर्थ आन्तरिक प्रशासन शाखा अर्को आएको अर्थ आर्थिक प्रशासन शाखा अर्को योको अर्थ योजना तथा कार्यक्रम शाखा यी एघारवटा शाखाहरू रहेको छ पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्र अन्तर्गत जसमध्ये चाहिँ यसमा कुलबन्द कुल दरबन्दी चाहिँ एउटा सहसचिवको महानिर्देशकको नेतृत्वमा चाहिँ पचपन्नजना रहेको छ र चाहिँ यसभित्र चाहिँ यी प्राविधिक सहायक चाहिँ दुईजना चाहिँ रहेको छ त्यसै यसको चारवटा उद्देश्यहरू रहेको छ भने कार्यक्षेत्र चाहिँ तेह्रवटा रहेको छ यस सम्बन्धी मैले तपाईँलाई जानकारी गरेँ मलाई लाग्छ यस छोटो मिठो भिडियोले तपाईँलाई एकदमै सहयोग पुर्याउँछ भन्ने पूर्ण आशा राखेको छु भिडियोलाई म अन्त गर्न चाहन्छु मन परेमा लाइक गरिदिनुहोस् तपाईँको सुझावहरू छ भने कमेन्टमा लेखि पठाइदिनुहोस् र यसलाई सब्सक्राइब गरिदिनुहोस् बेलमा आइकनमा क्लिक गरिदिनुहोस् ताकि मैले बनाएको भिडियो तपाईँलाई चाँडै पाओस् भन्ने आशाको साथ आज म यो बसाइबाट छुट्टिन चाहन्छु हस्त शुभ दिन नमस्कार